हेलो साथीहरु, आज हामीले चाहिँ एउटा नर्मल पेट्रोल वाला स्कुटरलाई चाहिँ यो डिओ को पेट्रोल वाला स्कुटर छ त्यसलाई चाहिँ हामीले हाइब्रिड बनाएका छौं। हाइब्रिड भन्नाले यसमा चाहिँ इलेक्ट्रिक र पेट्रोल दुईटै चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चलाउन मिल्छ। जुन चलाउन चाहिएको छ त्यसलाई चाहिँ हामीले यहाँ एउटा स्विचको थ्रुबाट यहाँ एउटा स्विच राखेका छौं। यो स्विचको थ्रुबाट चाहिँ हामीले चेन्ज गरेर, जस्तै मैले अहिले यो माथि गरे भने यो हाम्रो पेट्रोल मोडमा चल्छ र यो स्विचलाई मैले यसरी तलतिर स्विच गरे भने यो इलेक्ट्रिक मोडमा चल्छ। यसरी चाहिँ हामीले दुईटै मोडमा चलाउने एउटा हाइब्रिड स्कुटर बनाएका छौं, नर्मल पेट्रोलबाट चल्ने डिओ स्कुटरलाई। र यसो गर्नाले चाहिँ हामीलाई चाहिँ इलेक्ट्रिक र पेट्रोल दुईटैको फाइदा चाहिँ हामीले एकसाथ लिन पाउँछौं। मोटर हो र मोटरलाई हामीले यसमा कसरी राखेका छौं भन्ने कुरा म देखाउन गइरहेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ एक्चुअलमा हाम्रो यो टायरको चाहिँ यतापट्टिको फेसमा हामीले यसरी मोटरलाई नै यही हबमा एट्याच गरेका छौं। यसरी चाहिँ 8वटा बोल्टहरु हुन्छ, एलएनकी बोल्टहरुले चाहिँ हामीले यसरी एट्याच गरेका छौं र यसलाई चाहिँ एउटा यसरी क्ल्याम्पले देखाउन मिलेछ कि छैन, यो क्ल्याम्प जुन देख्नु भएको छ, यो क्ल्याम्पले चाहिँ हामीले यो साइलेन्सरकोमा हुक गरेर यसलाई चाहिँ हामीले लक गरेका छौं र यसबाट यसले आर्म पाएर यहाँबाट चाहिँ यो एङ्करिङ भएर चाहिँ यसले यो मोटरलाई यो टायरलाई चाहिँ घुमाउँछ। यहाँबाट एङ्कर भएर यो पोइन्टबाट एङ्कर भएर यो टायरले यो मोटरले चाहिँ यो टायरलाई हामीलाई घुमाउँछ, यताबाट इलेक्ट्रिक रूपमा घुमाउँछ। यसको इन्जिन चाहिँ यतापट्टि छँदै छ एज इट इज नै, केही चलाएको छैन। र यसरी यसको चाहिँ मेन पार्ट भनेको मोटर हो र यो मोटर चाहिँ यसरी हामीले एट्याच गरेका छौं। र त्यसपछि चाहिँ यो अब हाम्रो ब्याट्रीबाट चल्ने भएपछि यसमा हामीले एक्सटर्नल छुट्टै ठुलै ब्याट्री राख्नुपर्ने हुन्छ र त्यो राख्ने स्पेस चाहिँ हामीले डिक्कीलाई युज गरेका छौं। र म त्यो ब्याट्री देखाउन गइरहेको छु। त्यसरी हामीले डिक्की खोले पछाडि एउटा चाहिँ यो ब्याट्री प्याक हामीले यहीँनिर बनाएका हौं, सेल्सहरु युज गरेर, जुन ल्यापटपमा लाग्ने सेल्सहरु हुन्छ त्यस्तो टाइपको सेलहरु युज गरेर हामीले सिरिज प्यारलल कनेक्सन गरेर हामीले यही नै त्यसलाई चाहिँ बनाएका हौं। र यो ब्याट्रीले चाहिँ यो मोटरलाई चाहिँ कन्ट्रोलरको थ्रुबाट घुमाउँछ र यसमा कनेक्सन्सहरु हामीले दुईटा राखेका छौं, एउटा आउटपुट यो कन्ट्रोलरमा जानको लागि र यो चाहिँ हाम्रो चार्जिङको लागि। र चार्जिङ चाहिँ हाम्रो यहाँबाट चाहिँ गएर यतापट्टि निस्केको छ यहाँनेर, र यसरी एउटा क्याप राखेका छौं हामीले यसरी सेफ्टी क्याप सहितको, र हामीले यहाँबाट चाहिँ चार्जर इनपुट गरेर ब्याट्रीलाई चाहिँ यहाँबाट चार्ज गर्न सक्छौं। हामीले यसको चाहिँ अर्को मेन पार्ट भनेको कन्ट्रोलर पनि रहेको हुन्छ, जुन चाहिँ कन्ट्रोलरको थ्रुबाट नै यो मोटर चाहिँ अपरेट हुन्छ। ब्याट्रीले कन्ट्रोलरलाई पावर दिन्छ, त्यस पछाडि कन्ट्रोलरबाट चाहिँ हाम्रो मोटरमा कनेक्सन हुन्छ। र म चाहिँ तपाईहरुलाई कन्ट्रोलर कहाँ राखेको छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हल्का हामीले खोल्नुपर्ने हुन्छ र हामी खोल्ने प्रोसेसमा जान्छौँ। सबैभन्दा पहिला हामीले अब यो ब्याट्रीलाई चाहिँ यहाँबाट हामीले अनप्लग गर्नु पर्यो। पहिला त हामीले अब यो अफ नै छ, यहाँनिर एउटा एमसीबी छ ब्याट्रीको, र यसलाई हामीले यहाँबाट यसरी डिट्याच गर्न मिल्छ। यो गरिसकेपछि हाम्रो ब्याट्री चाहिँ हाम्रो बाहिर निस्किन्छ यसरी। र एकछिन हामी ब्याट्री चाहिँ यता बाहिर राख्छौँ। यो हाम्रो ब्याट्री भयो र यस पछाडि हामीले यहाँ सेफ्टीको लागि यो सामानहरु राखेका छ, यो पनि निकाल्दियो। के भयो हामीले यसरी निकाल्दिएको र यहाँनिर यसरी लोकेसनमा क्ल्याम्प गरेका छौँ। यसको ब्याट्रीबाट निकाले पछाडि यसलाई हामीले यता राख्छौँ। त्यस पछाडि हामीले चाहिँ यो वायरलेस सिधा गरेर बाँकी नटहरु सबभन्दा पहिला खोल्छौँ। यो चाहिँ हाम्रो कन्ट्रोलर हो। कन्ट्रोलरमा हाम्रो यो दुईटा छेउछेउको भनेको हाम्रो ब्याट्रीबाट आउने लाइन हो। जुन यो लाइन तपाईले देख्नु भएको छ, यो लाइन चाहिँ हामीले यहाँनिर पोजिटिभ र यहाँनिर नेगेटिभ गरेर कनेक्ट गरेको छौँ। त्यसपछि मोटरबाट आएको लाइन भनेको यो हो।
यो वायरमा हामीले येल्लो ग्रीन र ब्लू वायर चाहिँ यसरी यहाँनिर कन्ट्रोलरमा चाहिँ कनेक्सन गरेको छौँ र कन्ट्रोलरलाई चाहिँ यसरी हामीले यो च्यासिसमा दुईवटा क्ल्याम्प बनाएर वेल्डिङ गरेर चाहिँ यसरी राखेका छौँ ताकि चाहिँ यसलाई चाहिँ खासै त्यति धेरै प्रब्लम नहोस्, त्यति धेरै ठाउँ पनि नलियोस् भन्नको लागि हामीले यो लोकेसन चाहिँ सबभन्दा सुटेबल पाएर यहीँनिर हामीले कन्ट्रोलरलाई क्ल्याम्प गरेका छौँ। त्यस पछाडि कन्ट्रोलरमा अरू अरू फिचरहरू पनि छ। एउटा चाहिँ यो थ्रोटलको लाइन हो जुन हामीले यो एक्सिलेटर लिन्छौँ, एक्सिलेटर लिएको तारको कनेक्सन चाहिँ यहाँनिर निस्केको हुन्छ, यो जुन क्लिप देख्नु भएको छ र यो चाहिँ थ्रोटलको लाइन चाहिँ अनि यो कन्ट्रोलरभित्र जान्छ। यो चाहिँ मोटरबाट आउने हल इफेक्ट सेन्सरको लाइन हो जुन यो बिएलडिसी मोटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ हल इफेक्ट सेन्सरहरू हुन्छ, त्यो सेन्सरको 5वटा तारहरू चाहिँ यसमा कनेक्ट हुन्छ र यो बाँकी चाहिँ अब यसमा फिचर्सहरूको तार हो। यसमा चाहिँ अगाडि पछाडि हिँड्ने अनि स्पिडहरू चेन्ज गर्ने ती फिचरहरू हुन्छ। अहिले कनेक्सन त गरिएको छैन, त्यही पनि हामीले यहाँसँग प्रोभाइड हुन्छ। त्यसपछि कन्ट्रोलरलाई चाहिँ 60 भोल्ट जुन ब्याट्रीको पावर चाहिँ कन्ट्रोलरलाई इग्निसनको लागि सुरुमा अन गर्नको लागि कन्ट्रोलरलाई यहाँनिर पावर दिएको हुन्छ। त्यो चाहिँ हाम्रो यो स्विचबाट उता देखाउनु, यो स्विचबाट चाहिँ हामीले यसरी अन गरे पछाडि यसमा चाहिँ पावर जान्छ। यो स्विच अन गरे पछाडि मात्रै यसमा पावर आउँछ र यो कन्ट्रोलर अन हुन्छ र हाम्रो इलेक्ट्रिक मोडमा जान्छ। अब चाहिँ हामी खास यो इलेक्ट्रिकले कसरी काम गर्छ भनेर देखाउन गइरहेको छौँ। सबभन्दा पहिला हामीले नर्मल्ली जसरी अरू बेलामा हामीले चाबी हालिन्छ त्यसरी नै हेर्नु, चाबी हालेर चाबी अन गरिन्छ। अन गरे पछाडि अब यहाँनिर स्विच सेलेक्सन हुन्छ। स्विच सेलेक्सन अहिले हाम्रो यो पेट्रोल मोडमा छ र हामीलाई यो सबभन्दा तलपट्टि यसरी जब लिएर जान्छौँ यो अब हाम्रो इलेक्ट्रिक मोडमा आयो। इलेक्ट्रिक मोडमा आए पछाडि यहाँ माथि चाहिँ यसरी हाम्रो भोल्टेज हेर्न मिल्छ। यहाँनिर हामीले चाहिँ भोल्टेज कति भोल्टेज छ त्यहाँ देख्न सकिन्छ। यो खास 60 भोल्टको ब्याट्री हो र फुल चार्जमा 72 भोल्टसम्म पुग्छ। अहिले चाहिँ हाम्रो त्यहाँनिर 63.3 भोल्टेज देखाइरहेछ, 3वटा लाइन। यसरी यहाँ लाइन आइसके पछाडि अब हाम्रो यो चाहिँ अहिले अन स्टेटमा छ। एक्सिलेटर हामीले लिने बित्तिकै हाम्रो मोटर चाहिँ घुम्छ। जस्तै मैले यहाँनिर अब एक्सिलेटर घुमाएँ भने देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो कुनै आवाज बिना टायर घुमेको छ। इलेक्ट्रिक मोडमा एकचोटि यसलाई गुडाएर पनि हेर्छौँ, यो त हामी डबल स्ट्यान्डमा हेऱ्यौँ कतिको घुम्छ भनेर। फेरि हामीले यसलाई इलेक्ट्रिक मोडमा मात्रै गुडाएर यसको पावर कति छ त्यो हेर्छौँ। हाम्रो बाटो हल्का माथि उकालो नै छ र मैले चाहिँ एक्सिलेटर लिएँ। इलेक्ट्रिक मोडमा यसरी हुन्छ। इलेक्ट्रिक भइहाल्यो। अब यदि चाहिँ हामीलाई कहिलेकाहीँ अब ब्याट्री सकियो अथवा अलिकति चार्ज गर्नु पाइएन भने हामीले पेट्रोलबाट पनि अपरेट गर्न सकिन्छ। र पेट्रोल र इलेक्ट्रिक चाहिँ एक आपसमा चाहिँ कनेक्सन हुँदैन, यसले एउटाले अर्कोलाई चाहिँ असर गर्दैन। हामी सेपरेटली चलाउन सक्छौँ र चाबी यसरी नै अन गर्छौँ र स्विचलाई हामीले माथिपट्टि अघि देखाए जसरी हामीले स्विचलाई चाहिँ यसरी माथिपट्टि लगेर हामीले यसलाई चाहिँ पेट्रोल मोडमा चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ। अहिले हाम्रो चाहिँ यसको आफ्नो ब्याट्री चाहिँ अलिकति लो भएको कारणले गर्दाखेरि हामी एकचोटि किक हानेर चाहिँ स्टार्ट गरेर देखाउँछौँ। यसरी मैले किक हान्ने बित्तिकै अहिले बाइक स्कुटर स्टार्ट भएको छ। र हामीले यसमा अर्को कुरा चाहिँ दुईटै एकचोटि चलाउँछु भन्दा पनि मिल्छ। जस्तै त्यही बेलामा अहिले स्टार्ट भइराखेकै बेलामा मैले स्विच चेन्ज गर्न पनि पाउँछु। मैले स्विच चेन्ज गरेर अब यसमा इलेक्ट्रिक पनि थपिदिएँ भने यो चाहिँ इलेक्ट्रिक प्लस पेट्रोल दुईटै पावर प्यारलली नै काम गरेर अझै धेरै पावर यस्तो सिचुएसन आएको खण्डमा चाहिँ हामीले यसलाई आइसोलेटेड फर्ममा यसो चलाउनु सक्छौँ।
र यो हामीले अब फुल यसको चाहिँ कसरी अपरेट हुन्छ, यो कसरी बनाइयो भन्ने कुराहरू सबै कुरा देखाइयो। र अब यो कस्तो बेलामा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू पनि आउँछ, कति कस्ट लाग्न सक्छ अब यो गर्दाखेरि, चेन्ज गर्दाखेरि, कन्भर्जन गर्दाखेरि भन्ने कुरो पनि आउँछ। यो चाहिँ खास मलाई लागेअनुसार अलिकति हाम्रो यदि पुरानो टाइपको स्कुटर छ भने पेट्रोल अलिकति बढी नै खान्छ, त्यति धेरै राम्रो माइलेज छैन भने हामीले त्यसलाई चाहिँ कन्भर्जन गर्न सक्छौँ र यसरी इलेक्ट्रिक प्लस पेट्रोल दुइटै बनाएर चाहिँ चलाउन सक्छौँ अलिकति पुरानो स्कुटरहरू। र यो चाहिँ यस्तो खालको कन्भर्जन चाहिँ हाम्रो डियोहरू, होन्डाको चाहिँ डियो स्कुटरहरू अनि प्लेजर स्कुटरहरू, फ्यासिनो स्कुटरहरू जसमा चाहिँ हबमा यसरी चाहिँ हबमा चाहिँ नटहरू यसरी राउन्डली 4वटा नटहरू लाग्ने जुन हब हुन्छ, यस्तो हब लाग्ने जुनसुकै स्कुटरलाई पनि हामीले यस्तो खालको कन्भर्जन गर्न सक्छौँ। र यदि कसैलाई चाहिँ यस्तो खालको कन्भर्जन गर्न मन लागेको छ अथवा यसको विषयमा केही बुझ्न मन लागेको छ भने तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ यही च्यानलको डिस्क्रिप्सनमा रहनेछ, त्यसबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र कस्तो कुराहरू यताउति त्यही डिस्क्रिप्सनमा नै लेखिएको हुन्छ, यस्तो अरू डिटेल्सहरू।